मंगलबार बसेको विद्युत प्राधिकरणको बोर्ड बैठकले डेडिकेटेड र ट्रंक लाइन बापतको महसुल नतिरेको भन्दै लाइन काटेको 6 उद्योगको लाइन जोड्ने निर्णय गरेको छ। आगामी 3 महिनाभित्र उद्योगीहरूले बकेउता महसुल भुक्तानी नगरेमा पुनः नियम अनुसार बकेउता रकम असुली गर्ने शर्तमा प्राधिकरणले ती उद्योगहरूको बिजुली जोड्ने निर्णय गरेको जनाएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले गत शुक्रबार लाइन जोडिदिन कार्यकारी निर्देशक कुलमान घिसिङलाई दिएको निर्देशन उनले अवज्ञा गरेका थिए। त्यसपछि आइतबार विद्युत नियमन आयोगले प्राधिकरणलाई विवाद कायमै रहेको बखत लाइन काट्न नमिल्ने कानुनी व्यवस्था रहेको भन्दै काटिएको लाइन तत्काल जोडिदिन लिखित निर्देशन दिएको थियो। त्यति गर्दा पनि सोमबारको बोर्ड बैठकमा प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले लाइन जोड्न मानेका थिएनन्, तर मंगलबार पुनः बैठक बसेर लाइन जोड्ने निर्णय भएको हो। यो विषयलाई लिएर संसदमा पनि निरन्तर आरोप प्रत्यारोप चलिरहेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि एमाले र माओवादी केन्द्रका सांसदबीच जुहारी चल्यो। एमाले सांसद पदम गिरीले डेडिकेटेड र ट्रंक लाइन बकेउताको विषयमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले अनावश्यक प्रचार गरेको टिप्पणी गरे। उनले माओवादीले ऊर्जा मन्त्रालयको नेतृत्व निरन्तर गर्दा पनि विवादको समाधान गर्न नसकेको भन्दै आपत्ति जनाए। माओवादीले यो विषयलाई लिएर प्रधानमन्त्रीको विरुद्ध भ्रम छरेको उनको आरोप छ। निकै लामो समय लिएर सम्मान्य प्रधानमन्त्रीज्यूका विषयलाई जुन प्रकारले आम जनतामा भ्रम छर्ने गरी अभिव्यक्ति दिनुभयो, त्यसको जवाब हामीले यही सदनबाट दिनुपर्ने हाम्रो दायित्व हुन्छ, हाम्रो जिम्मेवारी हुन्छ सम्मान्य सभापति महोदय। गिरीको भनाइमा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले प्रतिवाद गरे। यो विवाद काटिएको विद्युत लाइन जोड्ने वा नजोड्ने कुराको मात्र होइन, यो त महसुल असुल गर्ने कि नगर्ने, महसुल बुझाउने कि नबुझाउने विषयमा केन्द्रित छ। लाइन जोड्ने वा नजोड्ने समस्या त विद्युत प्राधिकरण विनियमावलीले गरेको व्यवस्थाभित्र सहजै समाधान हुन सक्दछ। 60 किस्तासम्म सुविधा पनि प्राप्त भएकै थियो। जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र संरचनाको व्यवस्थाहरू पनि छ। एमाले र माओवादी केन्द्र आरोप प्रत्यारोपमा उत्रिँदा प्रमुख सत्ता घटक नेपाली कङ्ग्रेस भने यो विषयमा मौन बसेको छ। तथापि तत्कालका लागि प्राधिकरणले उद्योगमा लाइन जोडे पनि यो विवाद भने अझै सल्टिएको छैन। कुलमान घिसिङदेखि एमाले र माओवादी केन्द्रले यसलाई प्रतिष्ठाको विषय बनाउँदा थप गिजोलिएको छ। लामो मन्दीपछि बामे सर्दै गरेको उद्योगहरूलाई अनावश्यक झमेलामा पार्ने भन्दा पनि यो विषयलाई प्रमाण, विधि र पद्धतिको आधारमा निरूपण गर्न जरुरी छ।